नामसामी नामसामीको बारेमा छोटो चर्चा गर्दैछु। याक्तुङ लिम्बू जातिहरूको क्रियाक्रममा महत्वपूर्ण मुन्दुमको रूपमा लिइने केसामी नामसामी मुन्दुम अन्य विषयहरूसँग पनि जोडिने मात्रै नभएर याक्तुङ लिम्बू समुदायको पौराणिक इतिहासको रूपमा निकै नै महत्त्वका साथ चर्चा गर्ने गरिन्छ। परापूर्व कालमा एउटा गाउँमा थापुरा मेलोङहाङमा वा इब्नासो सरङथामा र फाक्चारा तिगेनजोङबा भन्ने दुई दाजु बहिनी बस्दथे। चेली इब्नासो सरङथामाले थाक्चुम थाक्पी खिजुम खिबे अर्थात् तान बुन्ने काम गर्थिन् भने माइती फाक्सारा तिगेनजोङबा अप्चारा पुङमी नाम अर्थात् शिकार खेलेर उनीहरूको गुजारा गर्दथे। चेली सरङथामाको धेरैजना साथीहरू थिए। दाजुले शिकार गरी ल्याएको खानेकुराहरू साथीहरूलाई बाँडेर निकै नै खुसी हुन्थिन्। एक दिन माइतीले चेलीलाई कुजोक्सु नुहमा कुजासु साकमा कुहासु साकमा अर्थात् गर्न सजिलो खानु साह्रो बाँड्न साह्रो भन्दै कुराले हान्यो। यो सुनेर चेलीले चित्त दुखाउँदै तिमी जस्तो शिकार खेलेर म पनि ल्याउन सक्छु भन्न थाले र शिकारमा हिँडिन् पनि तर केही ल्याउन सकिनन्। भोलिपल्ट फेरि शिकार गर्न भनेर जङ्गलतिर निस्किन्। माइतीले बहिनी भोकाएर आउँछ होला भनेर घरमा केही खानेकुरा नभएपछि बहिनीकै कुन्यो मसिनो काटेर पकाएर राखिदिए। शिकारबाट खाली हात फर्केकी बहिनी भोक र तिर्खाले आकुल व्याकुल भई घरमा पाकेको खानेकुरा सबै खाइदिइन्। खाना खाइसकेपछि आफ्नो गुन्यु खोज्दा नभेटेपछि दाजुलाई सोधिन्। दाजुले केही खानेकुरा नभएकोले त्यही तिम्रो गुन्यु काटेर उमालिदिए भनेपछि चेली र माइती बाज्न थाले। दाजुले फेरि भने सक्छौ भने भोलिदेखि मसँगै शिकार खेल्न हिँड। भोलिपल्ट दाजु बहिनी शिकार खेल्न जङ्गलतिर हिँडे। जङ्गलको उकालै उकालो बाटो माइती अघि अघि खरानी छर्दै हिँडे। बहिनीलाई त्यही खरानी पछ्याउँदै आउनु भनिदिए। हिँड्दै जाँदा बहिनीले दाजुलाई पछ्याउन सकिनन्। बाटो बिराइन्। भोक र तिर्खाले आकुल व्याकुल हुँदै केसाप्लुङ नामसाप्लुङमा पुगिन्। त्यहाँ दुईवटा खोपिल्टाहरूमा भरि पानीले भरिएको थियो। तर त्यो पानी नभएर एउटा खोपिल्टामा बाघको पिसाब र अर्को खोपिल्टामा आफ्नै माइतीको पिसाब जमेको थियो। तिर्खाको झोकमा उनले दुईवटै खोपिल्टाका पिसाब सिद्ध्याइन् र घरतिर फर्किन्। केही महिनापछि उनी गर्भवती भइन्। उनले एउटा बाघको बच्चा र एउटा मान्छेको बच्चा जन्माइन् र बाघ दाजुलाई केसामी र मान्छे भाइलाई नामसामी भनेर नाम राखिदिइन्। दुवै हुर्कँदै गए। शिकार गरेर ल्याउन सक्ने भए उब्रिएको शिकार गाउँलेहरूलाई बाँड्ने गर्दथे। एक दिन केसामीले आमालाई भने शिकार गाउँलेलाई नबाँडौँ, म कहिल्यै पनि अघाएको छुइनँ। तर नामसामीले भने शिकार बाँडेरै खाने ढिपी गर्यो। यो देखेर केसामीले भाइलाई नै खान्छु भनेर झम्ट्यो। छोराहरूको झगडा देखेर आमा चिन्तित हुन्थिन्। दाजुले भाइलाई कुनै पनि बेला मार्न सक्ने सम्भावना देखेर आमाले भाइ लेखतिर जाँदा औलतिर र औलतिर जाँदा लेखतिर गएको छ भनिदिन्थिन्। तर भाइ नामसामी भने सापचौवामा गएर सामदाङ खेवा लिङ्गाङ खेवाहरूसँग धनुकाँड बनाउन हान्न सिक्न थाले। धनुकाँडमा निपुण भएर नामसामी घर फर्केपछि आमालाई भन्यो, आमा म दाजुसँग लडाइँ गर्छु, तपाईँले दुईवटा फुलहरू सेकमुरी फुङ र अन्दङ फुङको फुङ सेक वा चिन्ह राख्नु, यदि सेकमुरी फुङ ओइलायो भने मेरो छोरा मर्यो भन्ने सम्झिनु, दाजुले सोध्यो भने सुबेवाको टेङ्गो सिङबुङ वा सिमलको रुखमा जानु भनिदिनु। यति भनेर नामसामी सुबेवाको विशाल सिमलको रुखमा चढी नौ तला माथि गएर दाजुसँग लडाइँ गर्न बस्यो।
दाजु केसामी सिमलको फेदमा आएर टुक्रिन थाल्यो। केसामी भाइलाई खान रुख चढ्न थाल्यो। मुन्दुममा थिक्ताक्फा लिङ्गु हुक्रुङ पिन्देरु, निताक्फा लिङ्गु हुक्रुङ पिन्देरु भनिन्छ। त्यसरी नै केसामी प्रत्येक तल्ला चढ्दै गयो। नम्सामीले धनुबाणले हान्दै गयो। केसामी आठौँ तल्ला पुगिसक्दा पनि बाणले लागेन। नाम्सामीसँग धनुकाँड सिद्धियो। एउटा लफ्खे पतोङ अर्थात् खुँडे काँड मात्र लुकाएर राखेका थिए। उता घरमा सेकमु रिफुङ ओइलाउँदै गएको देखेर आमा निकै अतालिन थालिन्। यता नाम्सामी भने अब दाजुलाई मार्न के गर्ने भन्ने जुक्ति खियाउन थाल्यो र दाजुलाई भन्यो, हेर्दै मसँग धनुकाँड पनि सिद्धियो, अब मलाई त खा। तेरो आँखा चिम्लेर मुख ठुलो आँगर, म तेरो मुखमा पस्छु भनिदियो। भाइको आग्रहलाई स्वीकार्दै केसामीले आफ्नो मुख आ गर्यो। त्यतिखेर नम्सामीले लुकाएर राखेको खुँडे काँड निकालेर बेसरी तन्काएर केसामीको मुखमा हान्यो। त्यसपछि केसामी सिमलको हाँगाहरू लास्दै तल भुइँमा खस्यो। भनिन्छ त्यही कारणले सिमलका हाँगाहरू सबै पूर्ण रूपमा हुँदैनन्। आज पनि सिमलको रूखमा हाँगाहरू ठाउँ ठाउँमा लाछिएको जस्तो देख्न सकिन्छ। यसरी दाजु केसामी भुइँमा पछारिए पनि दाजुको प्राण गए नगएको नाम्सामीलाई ठम्म्याउन गाह्रो भयो। त्यसैले थप्पु कुबु चराहरूलाई ठम्म्याउन पठायो। केसामी हल्लिएन। अझै विश्वास नलागेर लेचक्याङ सिजा अर्थात् हरियो झिङ्गालाई पठाए। हरियो झिङ्गाले आँखा र मुखमा फुल पारेर किरा फैलिँदासम्म पनि केसामी नउठेपछि बल्ल नाम्सामीले दाजुको मृत्यु भएको ठहर गर्यो र दाजु बाघको छाला काट्यो र नाम्सामीले दाजुको छाला सुकाउन सुबेवा, इम्फोला, नङखोलेङ, पान्जाय, केसाय, चाम्लिङ य, वादुङ य, आङबुङ फलाटे, सिम्बुवा देम्बे, भारप्पा देम्बे पुर्याए तर कतै पनि छाला सुकेन। अन्त्यमा पाँच थरको सेहो नम्लाङमा लगेर सुकाएपछि बल्ल छाला सुक्यो र नम्सामीले त्यो छाला लगेर भोट गयो। नुन तेल साटेर ल्यायो। त्यहीँबाट लिम्बू समुदायमा सिग्याम्पोकमा अर्थात् दुःख बिमारहरू बढ्न थाल्यो भनिन्छ। दाजुको छालाले साटेको नुन तेल नै पछि मृत्यु संस्कारहरूमा नुन बार्ने माग्ने चलनमा प्रयोग गरिन थालिएको मुन्दुमहरूमा उल्लेख गरिएको पाइन्छ।